श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलैः प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु को प्रियतम व्रत एकादशी, यसको महिमालाई हामीले क्रमबद्ध श्रृङ्खलामा श्रवण गर्दै आइरहेका छौँ। उपवास व्यक्तिको मानसिक शुद्धिका निमित्त हुन्छ, शारीरिक स्वास्थ्य निर्माणका निमित्त हुन्छ। व्यावहारिक हिसाबले पनि र पारमार्थिक हिसाबले पनि उपवासको अत्यधिक महत्त्व रहेको छ, हामीले सुन्दै आइरहेका छौँ। उपवास गरिसकेपछि व्यक्तिको मन एकाग्र हुन्छ। भोग छुटेपछि व्यक्ति अर्को कुनै चिज खोज्न प्रारम्भ गर्दछ। जब बाह्य भोग छुट्यो उसले आन्तरिक भोगलाई स्वीकार गर्दछ। यो बाह्य जति पनि वस्तुहरू छन् अनात्मा, आत्मदेखि व्यतिरिक्त, त्यतापट्टि भड्किएर नै जीवले अति नै दुःख प्राप्त गरेको हो। त्यसकारणले आत्मवस्तुलाई आफूलाई नै उसले खोज्नुपर्छ र आफूभित्र रहेका परमात्मालाई खोज्नुपर्छ भनेर तमाम साधनाका प्रक्रियाहरूद्वारा यही नै सिकाइन्छ। यो पनि एउटा सहज प्रक्रिया हो उपवास। यसले बाह्य भोग छोडेर जो आन्तरिक चैतन्य भोग हो त्यसलाई स्वीकार्नका लागि मद्दत गर्दछ आत्मालाई। त्यसो भएको हुनाले उपवास 15 दिनमा एक दिन खाली पेट रहनु अथवा अल्पाहार गर्नु स्वास्थ्यका लागि लाभकर छ। हामी सुन्दै आइरहेका छौँ। आज हामी 17औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। मङ्सिर कृष्ण पक्ष एकादशी तिथि, जसलाई उत्पत्तिका एकादशी भनियो, त्यहाँबाट प्रारम्भ भएर आज श्रावण कृष्ण पक्षकी एकादशीको महिमालाई सुन्नका निमित्त हामी उद्यत छौँ। हामीले पहिले कुन कुन एकादशीको महिमालाई सुन्यौँ, सूचीकृत रूपमा हामी एकपटक सिंहावलोकन गरौँ। मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका एकादशीको महिमालाई हामीले सुन्यौँ। त्यस पछाडि मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। पुष कृष्ण पक्षमा सफला एकादशी, पुष शुक्ल पक्षमा पुत्रदा एकादशी, माघ कृष्ण पक्षमा सड्तिला एकादशी, माघ शुक्ल पक्षमा जया अथवा भीमा एकादशी, फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी, फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशी, त्यसैगरी चैत्र कृष्ण पक्षमा हामीले पाप मोचनी एकादशीको महिमालाई सुन्यौँ। चैत्र शुक्ल पक्षमा कामदा एकादशीको महिमा हामीले श्रवण गऱ्यौँ। यसैगरी वैशाख कृष्ण पक्षमा बरुथिनी नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौँ। वैशाख शुक्ल पक्षमा मोहिनी एकादशी, यसैगरी जेठ कृष्ण पक्षमा हामीले अपरा नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। जेठ शुक्ल पक्षमा निर्जला एकादशीको महिमा सुन्यौँ। त्यस्तै प्रकारले आषाढ कृष्ण पक्षमा हामीले योगिनी एकादशीको महत्त्वलाई श्रवण गऱ्यौँ। र गएको आषाढ शुक्ल पक्षको एकादशी, जसलाई पद्मा नामले बताइन्छ र भगवानको शयन हुने हुनाले हरिशयनी एकादशी पनि भनिन्छ, ती एकादशीको महिमाका साथ चातुर्मास व्रतका विधिहरू, यसका उपासनाका प्रक्रियाहरू र चातुर्मास व्रतमा
पालन गर्नुपर्ने नियम इत्यादिलाई हामीले विस्तृत रूपमा श्रवण गऱ्यौँ र आज हामी 17औं श्रृङ्खलामा श्रावण कृष्णपक्षकी एकादशीको महिमालाई सुन्न सन्नद्ध भएका छौँ। आउँ पहिले संस्कृत मूल पाठलाई श्रवण गरौँ, त्यस पछाडि कथासारलाई यथासमय हामीले सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ सप्तदशोऽध्यायः। युधिष्ठिर उवाच आषाढशुक्लपक्षे तु यद्देवशयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। आषाढशुक्लपक्षे तु यद्देवशयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। श्रावणे कृष्णपक्षे तु किं नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच शृणुराजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामहः परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच भगवन् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासनः श्रावणस्याशिते पक्षे किं नामैकादशी भवेत् को देवः को विदिस्तस्याः किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावणैकादशी कृष्णा कामिकेति च नामतः तस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत् तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। स्वसागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च ह्युवौ समफलौ स्मृतौ प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयति यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः तेषाम् उद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविद्यानिरतैर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रते नैव कैवल्यं योगिनो गताः ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वैः सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवैः पत्रैर्यो नरः पूजयेत् हरिं न वै स लिप्यते पापैः पद्मपत्रमिवाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैडूर्यप्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनादि यथा। तुलसीमञ्जरीभिस्तु पूजितो येन केशवः आजन्मकृतपापस्य तेन सम्मार्जिता लिपिः। या दृष्टा निखिलागसङ्गसमनी स्पृष्टा वपुः पावनी रोगाणाम् अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरिर्दिने
तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेदेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैः प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे श्रावणकृष्ण एकादशी कामिका माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले आजकी एकादशीको संस्कृत मूल पाठलाई श्रवण गऱ्यौँ। आउँ अब केही बेर कथासारलाई सुनौँ। एकादशीका मुख्य वक्ता भनेका भगवान श्रीकृष्ण भइबक्सन्छ र पाण्डवहरू श्रोता। पाण्डवहरूमा पनि युधिष्ठिर महाराज मुख्य प्रश्नकर्ता हुनुहुन्छ भनेर हामीले पहिलेका धेरै श्रृङ्खलामा सुनिसकेका छौँ। आज पनि युधिष्ठिरजी जिज्ञासा गरिरहनु भएको छ भगवान श्रीकृष्णसँग, हे प्रभो, आषाढ शुक्लपक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। पुराणमा विस्तृत वर्णन भएको आषाढ शुक्लपक्षकी एकादशी हरिशयनी उनको महिमालाई त मैले श्रवण गरिसकेको छु। भगवान कसरी शयन गरिबक्सन्छ अनि चातुर्मास व्रत कसरी सम्पन्न गर्नुपर्छ त्यो पनि मैले सुनिसकेको छु। अब मलाई श्रावण कृष्ण पक्षमा हुने एकादशी, तिनको स्वरूप, तिनको नाम अनि ती एकादशीमा गरिने विधानको विषयमा सुन्ने इच्छा छ। हे गोविन्द, हे वासुदेव, हजुरलाई बार बार वन्दना छ, आज्ञा होस्। भगवान मुस्कुराएर भन्नुभयो, महाराज सुन्नुहोस्, तपाईँलाई त्यस्तो व्रतका विषयमा बताउने छु सबै प्रकारका पापलाई नाश गरिदिने। एक समय नारदजीले आफ्ना पिता ब्रह्मासँग यही जिज्ञासा गर्नुभएको थियो। ब्रह्माले त्यही उपदेश गर्नुभएको थियो। जे बताउनु भयो त्यो सबै तपाईँलाई म बताउँदैछु। एक समय पिता ब्रह्माका नजिकै नारदजी जानुहुन्छ, प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ, हे पिताजी, हजुरबाट मैले धेरै धर्मका विषयमा सुनेको छु। आज पनि एक विशेष त्यस्तो व्रतका विषयमा सुन्ने इच्छा गरेको छु। बताइदिवक्स्यो श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत्। को देवः को विधिस्तस्या किं पुण्यं कथय प्रभो। श्रावण कृष्ण पक्षमा हुने एकादशीको नाम के हो, ती एकादशीका देवता को हुनुहुन्छ, विधि के छ, अनि ती एकादशीको उपवास गर्नाले के पुण्य प्राप्त हुन्छ, फल के मिल्दछ, त्यो पनि हजुरले आज्ञा होस्। ब्रह्माले भन्नुभयो, बाबु सुन, तिमीले गरेको जिज्ञासा लोकको कल्याणका निमित्त छ, त्यस कारणले म बताउँदैछु। श्रावण महिनामा कृष्ण पक्षमा आउने एकादशी कामिका एकादशी हुन्। कामिकेति च नामतः। कामिका एकादशीको फल अनि कामिका एकादशीको महात्म्य श्रवणको फल यो साक्षात् वाजपेय यज्ञको फल समान छ, त्यति धेरै महत्त्व छ। यसमा भगवान शङ्खचक्र गदा पद्मधारी भगवान नारायणको आराधना हुन्छ। यद्यपि समग्र एकादशीमा 24 एकादशी कृष्ण पक्ष र शुक्ल पक्षका 12 महिनाका र पुरुषोत्तम महिनाका 2 एकादशी गरिकन 26, यी समग्र एकादशीका प्रधान देवता भनेका भगवान नारायण नै हुनुहुन्छ। तर पनि भगवान नारायण अनेक स्वरूपमा विराजमान हुनुहुन्छ। अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे
त्यसमध्ये कुन स्वरूपका भगवानको आराधना गर्ने त्यो चाहिँ खास प्रत्येक एकादशीका निमित्त अलग अलग हुनुहुन्छ। आज की एकादशी कामिका एकादशी, आजका प्रधान देवता भगवान नारायण श्रीधर नामले पूजित हुनुहुन्छ। श्रीधराख्यम हरिम विष्णुम माधवम मधुसूदनम यजते ध्यायते यो वै तस्य पुण्यफलम शृणु। साक्षात भगवान नारायण भगवान लक्ष्मीका पति हुनुहुन्छ। मधु कैटवलाई समाप्त पार्नेवाला हुनुहुन्छ, भक्तका पापलाई नाश गरिदिने त्यस्ता भगवान श्रीधर, त्यस्ता प्रभु नै आजका एकादशीमा पूजित हुनुहुन्छ। उहाँकै सेवा गर्नुपर्छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। जीवात्माको प्रार्थनालाई सुन्ने, जीवात्मालाई भगवानका सन्निधिमा पुर्याइदिने, त्यसै गरी जीवात्माको रक्षा गर्ने, भगवानद्वारा रक्षा गर्न लगाउने, यी आदि कार्यहरू गर्नुहुने हुनाले लक्ष्मीजीलाई श्री भनिन्छ। श्री रीति लक्ष्म्या प्रथमा विधानम वेदले यही बताउनुहुन्छ। भगवती लक्ष्मीजीको प्रथम नाम भनेकै श्री हो। श्री भनेकी लक्ष्मीजीलाई जसले धारण गर्नुभएको छ उहाँको नाम हो श्रीधर। श्रीवत्स चिन्ह भगवानका वक्षस्थलमा विराजित, ती श्रीवत्स चिन्हमा भगवती लक्ष्मीजीको वास हुन्छ। त्यसकारणले उहाँलाई नित्यानपायिनी भनेर बताइन्छ। कहिल्यै भगवानबाट नछुट्ने, कहिले अलग नहुने हो त्यस्ता लक्ष्मीजीलाई धारण गर्ने भगवान नारायणको आज विशेष आराधना हुन्छ। जसले यजन गर्दछन्, सेवा गर्छन्, ध्यान गर्दछन्, आजकी एकादशीमा पनि तिनको पुण्यका विषयमा तिमीले सुन। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात्। भगवान नारायणको पूजन, त्यसमा पनि एकादशीका दिन गरिने विशेष आराधना, यो सेवा बराबर न गङ्गामा गएर स्नान गर्दाखेरि आर्जन गरेको पुण्य त्यो भगवानको सेवा बराबर हुन्छ, न त काशीमा वास गर्नाले त्यो पुण्य बराबर हुन्छ, न नैमिषारण्यमा गएर तीर्थवास गर्नाले त्यो पुण्य प्राप्त हुन्छ, न त पुष्करमा। एकादशीका दिन भगवान श्री नारायणको विशेष सेवा गर्नु, त्यो समान पुण्य अरू काहीँ केही गरेर पनि हुँदैन। त्यसकारणले आजीवन नै भगवानको सेवा गरेर रहनुपर्छ। भगवानको सेवा सधैँ गर्नुपर्ने, त्यो नभएर कहिलेकाहीँ वर्ष दिनमा एकपटक, 2 वर्षमा, 3 वर्षमा सत्यनारायण पूजा लाउने भनिन्छ नि। वस्तुतः सत्यनारायणको पूजा बिहान बेलुकै हुनुपर्छ। हाम्रा घरमा बिहानै बेलुकै सत्यनारायणकै पूजा भइरहनुपर्छ। त्यो नभएको हुनाले कमसेकम 1 दिन भए पनि लगाउने भनेर यो चलन चलेको। भगवानको सेवा सधैँ हुनुपर्छ। जहाँ सर्वेश्वर शालग्राम विराजमान हुनुहुन्छ, भगवान नारायणको आराधना नित्य प्रति गर्नुपर्छ हामीले। भगवानको सेवा समान अरू कुनै देवताको सेवा अथवा कुनै क्षेत्रको उपवास अथवा तीर्थाटन इत्यादि केही गरे पनि, कुनै यज्ञ गरे पनि भगवानको सेवा बराबरको पुण्य अरू कहीँबाट पनि मिल्दैन। केदारमा गएर, कुरुक्षेत्रमा गएर, त्यसै गरी कुरुक्षेत्रमा पनि सूर्यग्रहणका समयमा त्यहाँ वास गर्ने, स्नान गर्ने, जति फल प्राप्त हुने हो त्यो फलभन्दा उत्तम फल भगवान श्रीकृष्णको पूजनले हुन्छ। यत्फलम कृष्ण पूजनात्। भगवानको आराधना भनेको त्यति महत्त्वपूर्ण रहन्छ। यसै गरी कसैले यी सप्त सागरले सहित भएकी, वनले युक्त भएकी, हिमालयले युक्त भएकी सारा पृथ्वी नै दान गरिदियोस्, तर त्यो दान गर्दाखेरि हुने जो पुण्य हो त्यो पुण्य पनि भगवानका दिन भनेको एकादशीका दिन भगवानको सेवा गर्ने पुण्य बराबर हुन सक्दैन। त्यस्तो महत्त्व छ भगवानको सेवाको। गोदावरीमा बृहस्पति सिंह राशिमा गएका समयमा होस्, अथवा गोदावरीमा स्नान त्यसबेला गरेको पुण्य जो हो, अथवा व्यतिपात योगमा गण्डकीमा स्नान गर्दा जुन पुण्य प्राप्त हुन्छ, यी पुण्यभन्दा पनि उत्तम पुण्य भगवानको सेवा गर्नाले हुन्छ। नारद, भगवानको आराधनाको यस्तो महिमा छ। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। यी तमाम यज्ञको जो फल हो, ती सबैभन्दा कामिका एकादशी व्रतको फल उत्तम हुन्छ। जस्तो कि गाई दान गर्दाखेरि कपिला कैली गाई दान गर्ने, त्यसमा पनि आधा प्रसुति भएकी गाई, बाछो आधा निक्लिएको छ, आधा निक्लिन बाँकी छ, जन्मदैछ,
त्यस्तो बेलामा गाई दान गरिदिने। त्यस बेला धेरै मन्त्र बोल्न सकिएन, सङ्कल्प पूर्ण भएन भने पनि ब्राह्मणको हात समातेर गाईको पुच्छर ब्राह्मणका हातमा राखिदिने। त्यसरी गरिएको जो दान हुन्छ त्यो सर्वोत्तम गोदान भनेर शास्त्रले बताएका छन्। प्रसूयमानाम यो धेनुम दद्यात् सोपस्कराम नरः। अनि ती गाईलाई खाने आहार पनि साथमा उनको श्रृङ्गार पनि भएको होस्, खुरमा अथवा उनलाई लगाउने वस्त्र उनका सिङमा पनि श्रृङ्गार गरिएको होस्, माला लगाइएको होस्। त्यस्तै गाई दान गर्ने हो भने जुन फल प्राप्त हुने हो त्यो फल सहजै कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। श्रावण महिनामा भगवान श्रीधरको यदि सेवा हुन सक्छ भने त्यो उत्तम मनुष्यले त्यो प्रकारको सेवा गरे उसले कि भगवानका अङ्गभूत सारा देवताको सेवा भगवानको सेवा गर्दै पुरा भयो। शास्त्रले के बताउँछन् भने जसरी एउटा ठुलो वृक्ष छ, त्यो वृक्ष ओइलाउन आँट्यो पानी नभएर, फुल सुक्न आँट्यो, फल ओइलाए, पात छर्न लागे, त्यस्तो स्थिति भयो भने पातमा, फुलमा, फलमा पानी लगाएर त्यो वृक्ष हरियो हुँदैन। उसका जरामा लगेर सेचन गरिदिनुपर्छ। यथा तरोर्मूलनिसेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वारोहणम् अच्युतेज्या। जसरी हामीले भोजन गर्छौँ यो भोजन प्राणलाई दिएको आहुति हो। भोजन नगरिसकेपछि, भोक लागेपछि हाम्रा हात गल्छन्, कानले सुन्दैन, आँखाले देख्दैन, शरीर थरथर काम्छ। तर यी सबैलाई ठिक लगाउनका निमित्त हातलाई, कानलाई, आँखालाई, अरू अङ्गलाई भोजन दिने होइन, भोजन प्राणलाई दिने। त्यो प्राणलाई दिएको भोजनले सबैमा शक्ति जसरी आउँछ, जसरी जरामा हालेको पानीले हाँगा, पात, फुल, फल सबै ठिक रहन्छन्, जसरी यसैगरी सम्पूर्ण देवताका मूल भनेका भगवान नारायण नै हुनुहुन्छ। उपनिषदले यही बताउनुहुन्छ, स आत्मा अङ्गान्यन्या देवताः। भगवान नै सबैका आत्मा हुनुहुन्छ, शरीरी हुनुहुन्छ, अङ्गी हुनुहुन्छ, अरू सबै अङ्ग हुन् देवताहरू, ती रुखका हाँगा, पात, फुल, फल जस्ता। त्यसकारणले जरामा पानी हाले जस्तो भगवान नारायणलाई दिएको पूजा, भगवान नारायणमा गरिएको समर्पण त्यो सबै देवताका तृप्तिका निमित्त बन्दछ। अलग अलग देवतालाई फेरि छुट्टै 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 पूजा गरिरहन सकिएन भने पनि भगवानको सेवा गरिसकेपछि पूर्ति हुन्छ। यही कुरा यहाँ बताउनुहुन्छ। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। भगवान नारायणको जसले आराधना गरेको छ भने सारा देवताको पूजा उसैले गर्यो, गन्धर्वहरूको पूजा भयो, प्राणीहरूको पूजा भयो, सबैको पूजा भयो। किनभने सर्वान्तर्यामी, विश्वाकार, विश्वाधार भगवान नै हुनुहुन्छ। त्यसो हुनाले हे नारद, तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारमा अनेक जन्म लिँदा कति हो कति पाप कमाइयो, त्यो पाप कसरी प्रक्षालन गर्ने त? पापबाट डराएका व्यक्तिहरूले एकदमै प्रयत्न गरेर आजकी एकादशी, सबै एकादशीको उत्तिकै महिमा छ। 12 महिनाका कृष्ण पक्ष र शुक्ल पक्षका एकादशी यी सबै भगवानकै व्रत हुन्। ती सबै एकादशीको उत्तिकै महिमा, त्यसमा पनि आजकी कामिका एकादशी, आजका दिन भगवानको यथाशक्ति पूजन गर्नुपर्छ। संसार सागरमा डुबेका पापरूपी हिराले आकुल बनेका ती सबैको उद्धार गर्नका निमित्त नै शास्त्रले कामिका नाम गरेकी एकादशीको व्रतको विधान गर्नुभएको हो। त्यसकारणले संसार रोगनाश गर्नका निमित्त आजको व्रत अचूक औषधि समान जान, योभन्दा उत्तम अर्को पवित्र पाप हरण गरिदिने अरू कुनै तिथि छैन। यो कुरा पहिले नै भगवानले मलाई बताउनु भएको थियो, आज तिमीलाई म यो बताइरहेको छु। अध्यात्म विद्यामा जो निष्णात छन्, जसले आत्मचिन्तन गरिरहेका छन्, आत्मचिन्तन गर्दै गर्दै रहने व्यक्तिले जुन फल प्राप्त गर्दछन्, भगवान रूपी फल, त्यही फल सहजै आत्मचिन्तन गर्ने क्रममा अष्टाङ्ग योगको कठोर साधना गर्नुपर्ने हुन्छ। त्यो गर्न नसक्ने सामान्यभन्दा सामान्य जनले पनि आजकी एकादशी निष्ठापूर्वक सम्पन्न गर्ने, व्रत गर्ने, भगवानको सेवा गर्ने भने त्यही फल प्राप्त गर्दछन्, जुन फल अष्टाङ्ग योगीहरूले प्राप्त गर्दछन्।
रात्रिमा जागरण गर्ने, कामिका व्रत गर्ने व्यक्तिहरूले त्यस्ता रात्रिमा उपवास गरेर अनि जागरण गरेर भगवानको नाम संकीर्तन गरेर बिताएका छन् भने तिनीहरूलाई यमराजका डरलाग्दा ती दूतहरूले हेर्नसम्म पनि सक्दैनन्। न पश्यति यमम रौद्रम नैव पश्यति दुर्गतिम। उनले न यमराजलाई हेर्नुपर्छ ती व्रतालुले, न त उनका डरलाग्दा ती सेवकहरूलाई नि हेर्नुपर्दछ। कहिल्यै कुयोनीमा जानु पर्दैन एकादशी व्रत गर्ने भक्तले। कुयोनी भनेको अत्यन्तै निहीन जन्म छ नि, जानवरहरूमा पनि अत्यन्तै घृणित त्यस्तो जन्म, कुत्ताको होस्, गधाको जन्म होस्, अत्यन्तै फोहोरमा रहने त्यस्ता किरा कमिला इत्यादिको जन्म होस्, ती कुनै प्रकारको जन्म यिनले प्राप्त गर्न पर्दैन। त्यो सबै प्रकारको जन्मबाट भगवानले मुक्ति प्रदान गर्नुहुनेछ। कामेका व्रतकै प्रभावले मोक्ष प्राप्त हुने हो। ऋषिहरू भए, मुनिहरू भए, सबैले निष्ठापूर्वक कामिका व्रतलाई पालन गर्दछन्। तिमीले पनि त्यही गर्नु। यस समयमा भगवानको तुलसी दलद्वारा अर्चना गर्नुपर्छ। जति अर्चना गर्दै गइयो, एक एक पत्रद्वारा भगवानका ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, यसरी भगवान सर्वेश्वरको तुलसी दलद्वारा अर्चना गरियो भने एक एक पत्रले ती अनन्त अनन्त पाप राशिहरू सबै समाप्त हुँदै हुँदै जान्छ, आफूले कमाएका पापहरू। जसरी सुनको एक भार छ, त्योभन्दा 4 गुणा चाँदीको भार, 4 भार बराबर, त्यति दान गर्दाखेरि जुन फल प्राप्त हुने हो त्योभन्दा उत्तम फल केवल एक पत्र तुलसी भगवानका चरणमा अर्पण गर्दाखेरि हुने। त्यसकारणले हेर्नु, तुलसी स्वयं भगवानकै एक स्वरूप हो, भगवानलाई अत्यन्तै प्यारो लाग्दछ। यसोस्ले भगवानलाई अर्पण गरिने सारा भोग सामग्रीहरूमा तुलसी राख्नै पर्छ, अनिवार्य। तुलसी नराखिकन भोग कहिल्यै लाग्दैन। भोजन बनाएर अरू केही चिज गरेर पनि अगाडि लगेर यसै भगवानका अघिल्तिर राखेर त्यो भोग लाग्दैन। त्यहाँ अनिवार्य तुलसी दल राख्नुपर्छ, अनि भगवानले त्यसलाई हेरिदिनुहुन्छ। रत्न भए, त्यसैले मुक्ता, वैदुर्य, प्रवाल आदि गरेका मणिहरू छन्, ती सबैले अर्चना गरे भन्दा पनि उत्तम अर्चना हुन्छ तुलसी दलद्वारा गरिएको अर्चना। रत्न मौक्तिक वैदुर्य प्रवाल आदि विरर्चितः न तुष्यति तथा विष्णु तुलसी पूजनाद यथा। यी रत्नहरू खचाखच भगवानलाई भरेर अर्चना गरिदिने हो भने पनि भगवान प्रसन्न नहुन पनि सक्नुहुन्छ, परन्तु तुलसी दलद्वारा अर्चना गर्ने हो भने भगवान अवश्य पनि प्रसन्न रहनुहुन्छ। भगवानलाई तुलसी दलद्वारा अर्चना गरियो कसैले, त्यस्ता भक्तले भने भगवान प्रसन्न रहनुहुन्छ र उनका जन्मजन्मान्तरका सारा पापहरू बढारिदिनुहुन्छ। यस्तो शास्त्रले बताउनु भएको छ। या दृष्टा निखिलाग सङ्घ समनी स्पृष्टा वपुः पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्तात् तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। त्यस्तै तुलसी देवीलाई बार बार वन्दना छ। जुन तुलसीको दर्शनले मात्र पनि सारा पापहरू नाश भएर जान्छन्। तुलसीलाई स्पर्श गर्नाले शरीर पवित्र हुन्छ। तुलसीका अघिल्तिर गएर यसो प्रणाम गर्यो व्यक्तिले, साष्टाङ्ग दण्डवत गर्यो भने उसका सारा रोगहरू नासिन्छन्। तुलसीमा अत्यधिक अक्सिजन हुन्छ हेर्नु। त्यसकारण तुलसी दलको सेवन, तुलसीका नजिकमा बास, त्यो सबै स्वास्थ्यका लागि पनि अत्यन्तै उपयोगी भनेर बताइएको छ। जसले तुलसी राखिएको जल आफ्ना शिरमा यसरी सेचन गरेको छ भने त्यो सेचन गरिएकालाई नरक लैजानका लागि यमराज पनि डराउँछन्। जतिसुकै अपराधी होस्, तुलसी दलको त्यो जल आफ्ना शिरमा परेको छ भने उझस्किन्छन् यमराज। यो सुरक्षाका लागि पनि तुलसी दल। त्यसै गरी तुलसी दल भगवानका चरणमा समर्पण गरेको छ, अनि त्यो आफूले लिएको छ, आफ्ना शिरमा यसो त्यसलाई साष्टाङ्ग गरेको छ भने भगवानको नजिकै बस्ने उसले सौभाग्य प्राप्त गर्दछ। जस्तो कि भगवानको अर्चना गरिन्छ तुलसी, यसै बोटबाट तुलसी टिपेर यसै खान हुँदैन।
पहिले पहिले पनि बताइएको छ तुलसीका विषयमा। कतिपयले गएर तुलसीमा जल चढाउने भनेर तुलसीमा यसरी पानी देब्रे हातले खनायो अनि दाहिने हातले यसो गरेर नङ पानी खायो, यसो गर्ने गरेको धेरै देखिन्छ। योभन्दा ठुलो अपराध केही नै हुँदैन तुलसीका विषयमा, कहिल्यै त्यसो गर्न हुन्न। कति कुरा भयो, एक त देब्रे हातले पानी खनाइयो त्यहाँ, त्यो नि अपचार भएको छ तुलसीमा। दोस्रो, त्यो त्यहाँ तुलसीको पातसहित त्यो पानी उठाएर यसरी खाइएको छ, नङ पानी खाइएको छ आफूले यसरी, यो अर्को अपचार। दोस्रो, तुलसीमा जुठो पानी खनियो, त्यो यसरी खाँदै गर्दा त्यो त्यहाँ झर्दछ, त्यो अर्को अपचार। कहिल्यै त्यसो गर्न हुन्न। अनि यसरी बोटैबाट यसरी खाना हुन्छ कि भन्दा त्यो पनि हुँदैन तुलसीका मठमा, तुलसी भएका ठाउँमा। त्यसो भए तुलसी दलको पानी कसरी लिने त भन्दा भगवान सर्वेश्वरलाई अर्चना गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः। त्यसै गरी लक्ष्मीजीका पनि ओम श्रीम श्री नमः इत्यादि नामद्वारा भगवानको सकिन्छ 108 1008 नामद्वारा अर्चना गर्ने, नसके पनि 12 नामद्वारा 24 नामद्वारा भगवानको अर्चना गर्ने। यता भगवानलाई यसरी अर्चना गराइएको हुन्छ। भगवान सर्वेश्वरलाई स्नान गराइन्छ तुलसीको आसन राखेर। अब त्यो जुन जलले स्नान गराइन्छ त्यहाँ पनि तुलसीकै पत्र राखिएको हुन्छ। अब त्यसरी स्नान गराउँदाखेरि त्यसै गरी तुलसीका त्यो पत्रले फेदपट्टिबाट भगवानलाई दत्युवन गरेको भाव गरिन्छ सेवाका कालमा, त्यो पनि ती छोडिन्छ। गर्दा त्यो स्नान गराइसक्दाखेरि त्यहाँ तुलसी त्यहाँ पर्याप्त परिसकेको हुन्छ। भगवानको स्नान गरेको जल त्यहाँ तुलसी दल पनि मिसिएको छ। अब त्यो तीर्थ लिँदाखेरि अब जसरी आषाढ शुक्ल पक्षकी एकादशीको महिमाका समयमा तीर्थ लिने विधान बताइयो पहिले, यसै गरेर स्वरूप नपारिकन मर्यादित रूपले एक हातमा वस्त्र राखेर यसरी लिने, एक बिन्दु पनि तल नझारिकन भने त्यहाँ भगवानको तीर्थ तुलसी दल तुलसी जल सबै नै हामीले लियौँ। अनि अर्चना गरिएको तुलसी लिने, तुलसी लिँदाखेरि यत्तिकै बोटबाट टिपेर यसै खान त हुँदैन। भगवानलाई अर्पण नगरिएको तुलसी चलाउनै हुँदैन, त्यो हाम्रो अधिकारै छैन। तुलसी भगवानकै अधिकार मात्रै हो। त्यसकारणले जे गरिन्छ पहिला भगवानलाई अर्चना गर्ने। औषधिका लागि धेरै तुलसी प्रयोग गर्न पर्यो भने पनि धेरै तुलसी उतारेर लिएर आउने, भगवानका अघिल्तिर समर्पण गर्ने, त्यसलाई उठाउने अनि त्यसको काँडा पानी इत्यादि बनाउने गर्नुपर्छ। यो मर्यादा हो। त्यस पछाडि त्यो तुलसी तीर्थ लिइसकेपछि तुलसी मिल्छ। त्यो तुलसी लिँदाखेरि त्यसलाई नाकबाट बास्ना लिनुपर्छ, सुगन्ध स्वास्थ्यका लागि पनि अत्यन्तै लाभकर छ। त्यस पछाडि त्यसलाई यसो शिरमा राख्ने, प्रणाम गर्ने अनि त्यसलाई लिनुपर्छ। तुलसी दललाई खानुपर्छ चबाएर। तुलसी लिने प्रक्रिया यो हो। त्यसरी कसैले शिरमा तुलसी चढाएको छ भने, तुलसी चढाएको छ भनेको भगवानलाई अर्पण नगरी तुलसी शिरमा चढाउनु भन्ने अर्थ बुझ्न हुँदैन। भगवानलाई अर्पण गरिएको, अर्चना गरिएको त्यो तुलसी यदि शिरमा यसो साष्टाङ्ग गरेर आफूले लिएको छ भने भगवान श्रीकृष्णका सन्निधिमा उसले बस्न पाउँछ। प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। त्यस्तै गरी भगवानका शरणमा अर्चना गरियो अघि भने जस्तो गरिकन भने त्यसबाट मुक्ति प्राप्त गर्दछ। त्यस्तै तुलसी देवी सबैका हितकारक, यिनलाई वन्दना छ भनेर तुलसीको वन्दना गरिन्छ। शास्त्रमा तत्तत देवताका लागि प्रियकर वस्तु बताइएको छ। भगवान नारायणका लागि तुलसी नै प्रियकर, गङ्गाजल प्रिय। त्यसै गरी भगवानलाई श्रृङ्गार प्रिय लाग्दछ। यसै गरी भगवानलाई अनेक प्रकारका भोग तयार गरिदिने भोग प्रिय लाग्दछ। अत्यन्तै प्यारो चिज तुलसी। यी शास्त्रले बताएका सामग्रीहरू देवताहरूलाई समर्पण गर्ने र देवताहरूबाट त्यो प्रसादका रूपले ग्रहण गर्ने प्रक्रियाहरू बताइएको छ। त्यो मर्यादा छोडियो भने त्यो पूजाको उल्टो फल मिल्दछ। त्यसकारणले भगवानको अर्चना नगरिकन तुलसी प्रयोग गर्न हुन्न। भगवानलाई भोग लगाउने बेलामा भगवानलाई भोग लगाउने पदार्थमा त्यो तुलसी राखिदिनुपर्छ। यसरी गर्नुपर्छ। तुलसीको महिमा यहाँ बताउनु भयो। त्यस पछाडि दीपको महिमा पनि बताउनु भएको छ। भगवानलाई सुन्दर कपूर दीप अथवा घिउमा बाती भिजाइएको
त्यस्ता व्रतीद्वारा भगवानको आरती गर्ने, दीपक पनि घिउमा जलाउने। घिउ राख्दा तामाका दियामा राख्न हुन्न, तामाका भाँडामा राख्न हुन्न। पहिले पनि धेरै बताइएको छ। दही, दूध, घिउ, गौत, गोबर तामाका बर्तनमा कहिल्यै राख्न हुन्न। चाहे हवन गर्दा होस्, चाहे जलधारी गर्दा होस्, चाहे केही गर्दा होस्, यो तामा प्रयोग गर्नै हुन्न गव्यका साथमा। पित्तलको बर्तनमा गर्ने, सकिन्छ चाँदीको, सुनको, सकिन्न भने माटामा राख्ने, अथवा आफूले जुठो नहालेको त्यस्तो कटौरो छ भने बरु स्टिलकै कटौरो पनि चलाउने। तर तामामा गव्य हाल्न हुन्न। तामा अशुद्ध भनेर होइन, शास्त्रमा त्यसरी बताएको हुन्छ, कुनै चिजमा राख्न नमिल्ने। तामा अत्यन्तै उत्तम चिज हो, तर गव्य राख्नका लागि, दही, दुध, घिउ, त्यसै गरी गौत र गोबर राख्नका लागि त्यो होइन। त्यो कुरा हामीले सम्झनुपर्छ। अरू नै पात्रमा राखेर दियो जलाउँदा पनि चाँदीको अथवा पित्तलको दियोमा मात्रै घिउ राखेर जलाउनुपर्छ। तामाका दियोमा घिउ राख्न हुन्न। घिउमा भिजाएको बत्ती छ भने, तामाको आरती पात्र छ भने त्यहाँ राखेर आरती पनि गर्न हुन्न। यो हामीले विवेक गर्नुपर्छ। यसरी रात दिन दीपावली गरेको छ अथवा दियो जलाइदिएको छ भने उनको पुण्यको सङ्ख्या चित्रगुप्तले पनि गरेर सक्दैनन्। कृष्णाग्रे दीपितो यस्तो ज्वलेद एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिविस्थिताः। तत्तत लोकमा गएका पितृहरू यति प्रसन्न हुन्छन् यदि त्यो दीप जलाएर भगवानको आराधना गरिदिने हो भने ती देवताहरू, ती पितृहरू सबै नै प्रसन्न रहन्छन्। घिउले भिजाइएको दीप, त्यसै गरी तिलको तेलले भिजाइएको जो बाती हो त्यसलाई जलाउने, उसले त्यस्तो लोकलाई प्राप्त गर्दछ कि सूर्य लोक भन्दा पनि उज्जवल लोक, त्यो भनेको श्री वैकुण्ठ। भगवानको आराधनाका समयमा यस्तो दीपहरूद्वारा भगवानको आराधना गर्ने हो भने श्री वैकुण्ठ पदलाई उनले प्राप्त गर्दछन्। ब्रह्माजीले भन्नुभयो, तिमीलाई मैले कामिका एकादशीको महिमा बताएँ तिम्रा अघिल्तिर। यति बुझ, तिमीले सबै प्रकारका पातक नाश गर्नका निमित्त र मोक्ष प्रदान गर्नका निमित्त आजकी एकादशी सफल छिन्, समर्थ छिन्। ब्रह्महत्या, त्यसै गरी कसैको सम्पत्ति अपहरण गरिएको त्यस्तो अपराध, अथवा गर्भपात गरिएको भ्रूण हत्या आदि गरेका जति जति अपराधहरू छन्, केवल पृथ्वीमा मात्र होइन, स्वर्गलोकमा गएर पनि कुनै अपराध बनेका छन् भने ती सबै प्रकारका अपराधलाई धुनका निमित्त आजकी एकादशी समर्थ छिन्, पुण्य प्रदान गर्न समर्थ छिन्। धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारको पुरुषार्थ दिनका निमित्त समर्थ कामिका, कामदा जस्तै जस्तै कामिका भनेको त्यो कामनालाई पूर्ति गरिदिने एकादशी। यी एकादशीमा विशेष गरिकन तुलसीको महिमालाई र तुलसी जलको महिमालाई बताइयो। यो कुरा हामीले सम्झनुपर्छ। तुलसी प्रयोग गर्दा कसरी गर्ने, तुलसी जल प्रयोग गर्नु भनेको के हो, यो मर्यादाहरू हामीले सबैले जान्न पर्दछ। श्रद्धापूर्वक आजकी एकादशीलाई जसले उपासना र उपवास सम्पन्न गर्दछ, भगवानको आराधनाका साथमा रात्रि पनि जागरण गरेर बस्छ भने, भगवानको सङ्कीर्तन गर्छ र दशमीमा गर्नुपर्ने नियम जस्तो हो त्यस्तै, एकादशीका नियमहरू जस्ताको तस्तै र द्वादशीमा गरिने पारण इत्यादि पनि पहिले बताए अनुसार नै गर्छ भने ऊ भगवानका लोकको अधिकारी बन्दछ। विष्णु लोकम अवाप्नोति सर्व पापै प्रमुच्यते। सारा पाप नाश नहुन्जेलसम्म भगवानका लोकको अधिकारी हुँदैन व्यक्ति। पाप नाश भएर भगवानका धाममा जान पाउँछ। यस्तो उत्तम व्रतको महिमा कामिका एकादशी व्रत महात्म्यलाई हामीले आज सार संक्षेपमा श्रवण गऱ्यौँ। भगवानका श्रीचरणमा यी वाणीलाई अर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।